हाम्रो मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक पद्धतिमा प्रवेश गरेसँगै विकास निर्माणले पूर्त रूप लिइरहेको छ। जनताको विकासको तीव्र आकाङ्क्षालाई पूरा गर्ने दृढ सङ्कल्पका साथ सम्पूर्ण जनप्रतिनिधिहरू परिचालित भइरहेका छन्। यस यथार्थलाई आत्मसात गर्दै यहाँ स्थानीय पालिकाहरूले आफ्नो जनताको आवश्यकतालाई र आकाङ्क्षालाई सम्बोधन गर्ने कामहरू भइरहेको छ। त्यसैको एउटा मूर्त रूप यो खेल मैदान हो भन्ने मलाई लाग्दछ। खेल जगत मानव समाजको, मानव जीवनको अभिन्न अङ्ग हो। खास गरेर युवाहरू, किशोर किशोरी विद्यार्थीहरूमा खेलप्रतिको असाध्यै ठुलो आकर्षण रहेको छ। त्यसलाई हृदयङ्गम गरेर यो नगरपालिकाले खेल संरचनाको निर्माण गरेको छ। म नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस खेल मैदानको माध्यमबाट, यो रङ्गशालाको माध्यमबाट हाम्रो देशको जुन खेलकुदको विकासको आकाङ्क्षा छ यसलाई सहयोग पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। जनक सभ्यताद्वारा प्रशिक्षित यो भूमि प्राचीन कालदेखि नै तपोभूमिका रूपमा रहँदै आएको छ। यो प्राचीन भूमि ऋषिहरूको ज्ञान, विवेचना र मीमांसाको महत्त्वपूर्ण थलो हो। अष्टावक्र, याज्ञवल्क्य, गार्गी र मैत्रेयी जस्ता विद्वान विदुषीहरूले यसै भूमिमा साधना गरेको हाम्रो इतिहास रहिरहेको छ। 300 वर्षभन्दा पुरानो यस क्षेत्रको संस्कृत विद्यालयले हाम्रो देशमा शिक्षाको ज्योति छर्न महत्त्वपूर्ण योगदान पुर्याएको छ, महत्त्वपूर्ण योगदान गरेको छ। शैक्षिक जागरणका अग्रदूत बालागुरु सदानन्दले समेत यही अध्ययन गरेको यस शैक्षिक केन्द्रको संरक्षण र सम्वर्धन गर्नु हामी सबैको जिम्मेवारी हो। यो राष्ट्रिय दायित्वको विषय हो भन्ने पनि मलाई लाग्दछ। नेपालको समग्र इतिहासमा मिथिला क्षेत्रको विशिष्ट स्थान छ। प्रसिद्ध मैथिली साहित्यकार विद्यापति समेतको योगदानले नेपालको मौलिक वाङ्मयमा सहयोग पुर्याएको छ, समृद्ध वाङ्मयलाई समृद्ध तुल्याएको छ। जनक नन्दिनी सीताको जन्मस्थल रहेको यो भूमि हामी सबैको लागि प्रेरणाको स्रोत र पवित्र स्थान हो। तर हामीले दुःखका साथ भन्नुपर्छ, अहिले पनि जातीय भेदभाव, छुवाछुत, महिला उत्पीडन, अन्धविश्वास, अशिक्षाले सिर्जित गरेको गरिबी र समस्या हामी सबैको चुनौती रहेको छ। अझै पनि बाल विवाह, अनवैध विवाह, दहेज र तिलक जस्ता प्रथाहरू, मोक्सी प्रथा जस्ता विकृति विसङ्गतिहरू समाजमा रहनु दुःखको कुरा हो। यसको अन्त्य गर्न हामीले इतिहासबाट प्रेरणा लिँदै प्रयास गर्नुपर्दछ। यहाँको प्रसिद्ध सांस्कृतिक स्थल जलेश्वर मन्दिर, लक्ष्मीनारायण मन्दिर सहित प्राचीन सांस्कृतिक धरोहर
तथा मस्जिदहरूको संरक्षण सम्वर्धन गर्नु हाम्रो कर्तव्य हो। पूर्व पश्चिम राजमार्गले यस जिल्लालाई समेटेकाले यहाँका विकासका पूर्वाधारहरू थप विकास गर्न हामीलाई सजिलो छ र हामीले विकासका पूर्वाधारहरू थप विकास गर्न सकेको खण्डमा यहाँ पर्यटन व्यवसाय फस्टाउन सक्दछ। यहाँका ऐतिहासिक सहर बजारहरूको सौन्दर्य बढाई जनताको सहज बसोबासका लागि खानेपानी, गुणस्तरीय सडक, विद्युतीकरण, सञ्चार सुविधा, ढल विकास र हरियाली प्रवर्धन गर्नेमा हामीहरूले ध्यान दिनुपर्दछ। अन्नको भण्डारको रूपमा रहेको यो प्रदेश कृषिको आधुनिकीकरण तथा व्यावसायिकरण गर्न सकेमा हामीले देशको आर्थिक समृद्धि हासिल गर्न सक्दछौँ। यति मात्र होइन, कृषि क्षेत्रको समग्र विकासबाट हामीले रोजगारी सिर्जना गरी असुरक्षित रोजगारीको लागि विदेश जाने जुन प्रवृत्तिहरू छ त्यसलाई हामी निरुत्साहित युवालाई विदेश पलायन हुनबाट हामी रोक्न सक्दछौँ। विदेश पलायन हुनबाट हामी युवाहरूलाई जोगाउन सक्दछौँ। यसै गरी उद्यमशीलताको व्यापक विकास गरी आत्मनिर्भर र स्वावलम्बी स्वाभिमान पूर्ण स्वाधीन अर्थतन्त्रको हामी निर्माण गर्न सक्दछौँ भन्ने मलाई लाग्दछ। यसबाट समृद्ध नेपाल र सुखी नेपाली बनाउने हाम्रो राष्ट्रिय सङ्कल्प अथवा राष्ट्रिय आकाङ्क्षा रहेको छ यसलाई हामी पुरा गर्न सक्दछौँ। त्यसै गरी हाम्रो देशको चुरे श्रृङ्खला तराईको लागि एउटा जीवन हो। चुरेको संरक्षणमा केन्द्रित भई हामीले तराईलाई सहयोग, तराईको विकासलाई सहयोग पुर्याउन सक्दछौँ र तराईको दिगो विकास गरी हामी तराईलाई जोगाउन सक्दछौँ। चुरेको दिगो विकास र तराईको दिगो विकास एक अर्काका परिपूरक हुन् भन्ने मलाई लाग्दछ। यस क्षेत्रमा बग्ने नदीहरूद्वारा सृजित बाढी र डुबानले जलधनको ठुलो क्षति पुर्याउँदै गएकाले नदी नियन्त्रणका लागि तटबन्धतिर पनि ध्यान दिनुपर्नेछ र नदी प्रणालीलाई सुदृढीकरण गर्नु नेपालको एउटा ठुलो चुनौती रहेको छ। यिनै नदी प्रणालीको कारणले गर्दाखेरि कतिपय ठाउँमा ठुलो डुबान भएर हाम्रो अन्नको भण्डारलाई तहस नहस गरिरहेको छ। यसलाई जोगाउनको लागि हामीले चुरेको दोहन र नदी प्रणालीलाई सुव्यवस्थित गर्नुपर्ने हुन्छ भन्ने कुरा पनि म राख्न चाहन्छु र मेरो विश्वास छ। अन्तमा रङ्गशाला लगायत यहाँको भौतिक विकासमा सहयोग पुर्याउने तथा समाजको विकास तथा सद्भावमा सहयोग पुर्याउने व्यक्तित्वहरूलाई गरिएको जुन सम्मान छ त्यसप्रति म धन्यवाद दिँदै उहाँहरूलाई म बधाई दिन चाहन्छु। यस्तै रचनात्मक कार्यहरू गरेर यहाँहरूले समाजको विकासको लागि भावी दिनमा पनि योगदान पुर्याइरहनुहुनेछ भन्ने पनि मेरो शुभेच्छा रहेको छ र यो विशाल कार्यक्रममा आयोजना गरेर देशका महत्त्वपूर्ण विषयहरूमा चर्चा समेत गर्ने यो अवसर नगरपालिकाले मिलाएकोमा म नगरपालिकालाई पनि अन्तर्मनदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर अर्को कुरा
पनि म स्मरण गराउन चाहन्छु। नारी जगत भनेको आधा आकाश भनेर भनिन्छ। म यहाँ तपाईँहरूलाई खुसी व्यक्त गर्न चाहन्छु। 2 नम्बर प्रदेश सरकारले नारी उत्थानको लागि, छोरी विकासको लागि, जो छोरी जन्मिँदाखेरि पनि दुःख भएको महसुस गर्ने पनि अन्धविश्वास हाम्रोमा छ, त्यो कुरालाई चिर्नको लागि छोरी बचाऊ अथवा बेटी बचाऊ बेटी पढाऊ कार्यक्रम सुरु गरेको छ। यो कार्यक्रम मैले आफै पनि यहाँ सुरुवात गरेको हो र मैले भने यसलाई राष्ट्रिय कार्यक्रमको रूपमा हामीले अगाडि बढाउनुपर्छ। तर बेटी बचाऊ बेटी पढाऊ कार्यक्रम, बिमा र त्योसँग सम्बन्धित अन्य कार्यक्रमहरू प्रभावकारी रूपमा अझै अगाडि बढाउनुपर्छ र केन्द्र र प्रदेशको यसमा तालमेल हुनुपर्छ भन्ने मलाई लाग्दछ र यो कार्यक्रम असाध्यै राम्रो कार्यक्रम हो। अघि भनिएका कतिपय अन्धविश्वास, कुरीति, कुसंस्कारलाई हटाएर देशको चौतर्फी विकास, सर्वाङ्गीण विकास गर्नको लागि छोरीहरूको सर्वाङ्गीण विकास हुनु आवश्यक छ। त्यसैले यो कार्यक्रमलाई 2 नम्बर प्रदेशमा सुरु गरेको छ र देशभरि पनि सुरु गर्नुपर्छ। त्यसको लागि पनि यहाँ मुख्यमन्त्रीको पनि उपस्थिति छ। म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमको नेतृत्व गरेकोमा म खुसी पनि व्यक्त गर्न चाहन्छु र यस्तै पनि धेरै हामीले शैक्षिक सामाजिक क्रियाकलापहरूलाई अगाडि बढाएर यो जुन ज्ञानभूमि, तपोभूमि, ऋषि महर्षिहरूले त्यत्रो ठुलो चाहिँ योगदान दिएको हाम्रो भूमि, त्यो खालको जुन हाम्रो इतिहास छ त्यो कुरालाई हामीले बचाउनुपर्छ भन्ने कुराहरू राख्दै फेरि पनि यहाँ उपस्थित हुनुभएका आदरणीय दिदीबहिनी, दाजुभाइहरू सबैलाई, विद्यार्थीहरूलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। सम्माननीय राष्ट्रपतिज्यू, हार्दिक धन्यवाद, कृतज्ञता र आभार मटियानी नगरपालिका तथा मटियानी नगरवासीका तर्फबाट अत्यन्त वस्तुनिष्ठ, प्रभावपूर्ण र प्रेरक सम्बोधन सम्माननीय राष्ट्रपतिज्यूको मटियानीवासीका लागि